पनि म रमण गुरुङको तर्फबाट तपाईँहरूलाई आज छोटो यो मेरो साहित्यिक वाचन गर्न गइरहेको छु। मैले यो बिम्बको रूपमा मनको चरी भनेर टपिक राखेको छु। वास्तवमा आखिरी हामी जहाँ जाउँ जे गरौँ आखिरी यो भौतिक शरीरमा सबभन्दा ठुलो मनको एउटा राज हुने रहेछ। त्यसै कारणले मैले यो मनको चरी राखेको छु यो बिम्बको रूपमा। मनको चरी विरक्तै गरी धरती छोडी भुर औडी। मनको चरी विरक्तै गरी धरती छोडी भुर औडी। भोका नङ्गै बचेराको सुखद सपना बोकी। बेकिन्छन् चरी वायु तुफानसँगै सात समुद्र पारी। बेकिन्छन् चरी वायु तुफानसँगै सात समुद्र पारी। चरी लैबरीमा परी देख्थिनन् भविष्य आफ्नै वरिपरि। जसो तसो पुग्छन् बालुवाको मरुभूमि। 46 डिग्रीको तातो घाममा आकुल व्याकुल बनी सपन खोज्दै तर्पन्छन् चरी। अन्यासै दैवको कस्तो खेल। चरी भूमरीको भेलमा परी मूर्छित खाई भुइँमा लडी। बचेराको ममतालाई आँसु झारी। अन्तिम घडी त्यही बिसाउँछे चरी। फर्कन्नन् चरी भोका सपना भरी। बचेराको ममतालाई आँसु झारी। अन्तिम घडी त्यही बिसाउँछे चरी। फर्कन्नन् चरी भोका सपना भरी। फर्कन्छन् चरी रातै बाकास परी। मर्दछन् निर्दोष भविष्यहरू आहा करी। धन्यवाद। आत्मीय मनहरूलाई म गीता अधिकारीको तर्फबाट एकमुष्ट नमन टक्राउन चाहन्छु। मैले चाहिँ एउटा गजल चाहिँ श्रृङ्खलाप्रति चाहिँ समर्पित गरेर गजल लेखेको छु। त्यो गजल चाहिँ हजुरहरूमाझ चाहिँ वाचन गर्ने अनुमति माग्छु। मलाई जतिसुकै बेला श्रृङ्खला आउन हतार हुन्छ। ढिलो भए भावनाहरू मेरो जताततै लम्पसार हुन्छ। ओठको मुस्कान खोज्न जान अन्त पर्दैन हजुरहरू। गरिदेऊ श्रृङ्खलाको कदर हजुरको बाँच्ने आधार हुन्छ। ढिलो भए भावनाहरू मेरा जताततै लम्पसार हुन्छ। अरूको इज्जत गर्न नजान्नेहरू कान खोली सुन्नुहोस्। समय सँगसँगै उनीहरू सधैँ समाजमा लाचार हुन्छ। गरिदेऊ श्रृङ्खलाको कदर हजुरको बाँच्ने आधार हुन्छ। अदृश्य हुन्छन् तीखा वचनको सुस्ता छुवाईहरू। देख्न सकिँदैनन् मस्तिष्कमा घृणाको बजार हुन्छ। समय सँगसँगै उनीहरू सधैँ समाजमा लाचार हुन्छ। जसले गर्छ श्रृङ्खलाको मान सम्मान आत्मैदेखि। गीताको प्रति उत्तरमा सधैँ हार्दिक आभार हुन्छ। धन्यवाद दिन चाहन्छु। गजल सुनाउन चाहन्छु हजुरहरूलाई। फुलै फुलको हुनेछ आँगन बल्ल बुझ्नेछौ। पोखिँदा तिमीमा यो यौवन बल्ल बुझ्नेछौ। तिम्रो मधोसी नयनको तीर चल्दै यहाँ बढ्नेछ मुटुको धड्कन बल्ल बुझ्नेछौ। पोखिँदा तिमीमा यो यौवन बल्ल बुझ्नेछौ।
पग्लिनेछु आज म मैनबत्ती झै तिमी सामु पग्लिनेछु आज म मैनबत्ती झै तिमी सामु शिथिल हुनेछ दुई मन बल्ल बुझ्नेछौ बढ्नेछ यो मुटुको धड्कन बल्ल बुझ्नेछौ एक अर्कामा हुनेछौ समर्पित दुवै हामी एक अर्कामा हुनेछौ समर्पित दुवै हामी कसिनेछ सुमधुर बन्धन बल्ल बुझ्नेछौ शिथिल हुनेछ दुई मन बल्ल बुझ्नेछौ दिने छैन हराउन तिमीलाई कहिले पनि दिने छैन हराउन तिमीलाई कहिले पनि गर्नेछु मनबाट मैले जतन बल्ल बुझ्नेछौ गर्नेछु मनबाट मैले जतन बल्ल बुझ्नेछु। धन्यवाद। मेरो कविताको लागि चाहिँ मलाई यहाँ मञ्च मिलेको हुँदा म पनि केही सानो एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविताको बारेमा मलाई अलिकति भन्न मन लाग्यो। म यहाँ हङकङ यो काउलुन साइडबाट म चाहिँ कतिजनालाई थाहा छैन स्ट्यान्लीबाट पनि अझै 20 मिनटको बाटो छ 20-25 मिनटको बाटो छ। त्यो ठाउँलाई चाहिँ हाउवा भन्ने एउटा सानो गाउँ छ हैन एउटा एकदम सानो। त्यो गाउँमा म छुट्टी बिताउन गएको थिएँ। त्यहाँ चाहिँ एकदमै बाँसहरू चाहिँ राति निस्किँदाखेरि चाहिँ सर्पहरू देखिन्छ हैन। अनि त्यसपछि बाँसहरू चाहिँ कोठामा नि त्यो बाँसको आवाजहरू एकदमै गुन्जिरहने। त्यसले गर्दा म रातिमा सुत्न सकिनँ तर त्यसैमा मैले कविता चाहिँ लेख्न सकेँ हैन। अनि त्यसैलाई आफ्नो एउटा अनुभव बताएँ र त्यहाँ बसेका बासिन्दाहरूको जम्मा 40 वटा घर मात्रै छ त्यहाँ र त्यहाँ पनि एकदमै कम्ती मात्रै छ कि घर चाहिँ। अनि त्यहाँको जो बुजुर्गहरूले मलाई बताउँदै हुनुहुन्थ्यो कि यो ठाउँमा त्यहाँको कहानी र त्यसलाई मैले चाहिँ आफूलाई फ्युजन बनाएँ। मैले चाहिँ बाँसलाई लिएर त्यो आवाजलाई लिएर चाहिँ यो कविता कोर्न पुगेँ। अब यो कविताले नै भन्ने छ बताउने छ कि के चाहिँ रहेछ भनेर त्यहाँको परिस्थिति। मेरो कविताको शीर्षक छ सुटुक्क केही भन्दैछ। पवनको सुसेलीसँगै कहिले रोकिँदै अनि फेरि हल्लिँदै कहिले हल्लिँदै गर्दै हेर्दा वैश्यले मातिए झैँ लाग्ने तर उन्माद यौवनले छिप्पिएका ती बाँसका भौतिक शरीरहरूले मलाई सुटुक्क केही भन्दैछ। म पनि सुन्दैछु साउती गर्दै भन्यो। वर्षौंदेखि म यही छु जहाँ म हिजो थिएँ। सुनसान लाग्ने मेरो बस्ती आज कोलाहलले भरिएको छ। नयाँ मुहार सधैँ फेरिरहन्छ। म यही छु। मेरो दृष्टि परसम्म पुर्याउँदछु। सपना फुलाउन धेरै रङ्ग आए यहाँ विपनाली फर्के सबै आफ्नो सपना फुलाउन मेरो सन्ततिको हत्या गरे कतिले। म आज आफ्नै घेराभित्र अटल बनिरहेछु। म त जब पवन आउँछ तब नै सुस्तरी गीत गाउँछु। साउती गर्दै मेरो मनको गाथा सबलाई सुनाउँछु। धन्यवाद। मेरो कविता त त्यस्तो लामो छैन, 2 लाइनको छ र हजुरमा आज म सुनाउन चाहन्छु। प्रति क्षमा चाहन्छु। किन हिजो आज तिम्रो कुराले मलाई समेत बोल्न थालेको छ। किन हिजो आज तिम्रो कुराले मलाई समेत बोल्न थालेको छ। देऊ तिम्रो पीडाहरू म पनि सहिदिन्छु। देऊ तिम्रो आँसुहरू म पनि मेरै एकान्तमा रोइदिन्छु। किन हिजो आज तिम्रो पीडाले मलाई समेत दुख्न थालेको छ। तिम्रो सारा दुःखहरू मलाई, मेरो सारा खुसी तिमीलाई, केवल तिमीलाई। आफ्नो महँगो लम्बरगिनी कारलाई भ्यालेट पार्किङमा गुजाएर प्रकाश सरासरी स्टप बग क्याफेमा एउटा कुनामा गएर बस्छ। यो कुना उसको जिन्दगीसँग धेरै नजिकबाट गाँसिएको छ। एक सफल इन्टरप्रेन्योर व्यापारी भनौँ, हेर्दा पनि सुन्दर मिलेको जिउडाल
एलभी ब्रान्डेड कपडाले सजिएको उसको व्यक्तित्व गजबको छ। तर यो साधारण कफी हाउस उसको लागि निकै प्यारो र निकै महत्त्वपूर्ण छ। लगभग शताब्दी पहिले एक बिजनेस ट्रिपबाट फर्किँदा उसको भेट एक हवाई जहाजमा एक एयर होस्टेस परिचालिकासँग भएको थियो। साँच्चीकै सुन्दर, मनोहरा, हेरिराख्नु जस्ती थिए। प्रकाशको गहिरो निराला उनको मिठो स्वरले भङ्ग गरिदिएको थियो। एक्सक्युज मी सर, दिस इज द टाइम टु रिफ्रेसमेन्ट, व्हाट डु यु वान्ट, कफी, बियर, जुस? प्रति उत्तरमा ऊ पल्ल परेर उनीलाई नै हेरिरहेको थियो। परिचालिकाको दोस्रो सोधाइमा मात्र ऊ झसङ्ग हुँदै उसले कफी पिउने इच्छा जाहेर गरेको थियो। खै यसलाई के संज्ञा दिउँ, लभ एट फर्स्ट साइट भनौँ या विकर्षण? उनीसँगको पहिलो भेटमा नै प्रकाशले आफूलाई भुलिसकेको थियो। जहाजबाट निस्कनुभन्दा पहिला प्रकाशले उनीलाई भेट्न निकै कोसिस गर्यो, तर यति धेरै यात्रीको बिचमा सम्भव नै भएन। मनमा धेरै कुरा अनि कौतूहल लिएर प्रकाश आफ्नो वासस्थानतिर फर्कन्छ। समय पनि बडो गजबको छ। महिना बित्यो, प्रकाश सधैँ एउटै कुरामा हराइरह्यो त्यो उसले त्यो केटीलाई कहिले पनि भेट्न सकेन। एक दिन प्रकाश अफिस जाँदै थियो, उसको नजर ठक्क रोकिन्छ। कफी हाउसको त्यो कुनामा उही शोभायमान केटी परिचारिका ड्रेसमा नै कफी पिउँदै थिए, जसलाई उसले आफ्नो दिलमा सराइसकेको थियो। उसको सम्झनामा मनभरि बोकेर हिँड्ने गर्दथ्यो। उसको सम्झनालाई खुसी हुँदै हिम्मत जुराएर भए पनि केही फर्मल कुरा गरी परिचारिकाको कन्ट्याक्ट नम्बर लिन ऊ सफल हुन्छ। दिनहरू बित्दै गए, उनीहरूको सम्बन्ध पनि झन्झन गहिरो बन्दै गयो। उनीहरू प्रायः त्यही कफी हाउसमा लामो समयसम्म बिताउँथे। अब भने घर परिवारको पनि सकारात्मक प्रतिक्रियामा छिट्टै विवाह बन्धनमा बाँधिने योजना बन्दै थियो। सँगै चाहिँ बिहानको खाजा खाएर प्रकाश आफ्नो कार्यालयमा पुग्छ। सेक्रेटरीले कार्यक्रमको रूपरेखा भन्दै थिए। अचानक टिभीमा हवाई जहाज दुर्घटनाको ब्रेकिङ न्युज आउँछ। दिवंगत क्रू मेम्बरहरूमा पृथ्वीको नाम पनि हुन्छ। उही केटी जसलाई प्रकाशले आफूलाई भन्दा धेरै माया गर्थ्यो। यस घटनाले प्रकाशको जिन्दगीमा ठुलो परिवर्तन ल्याइदियो। त्यो परिक्लान्त जिन्दगीमा अब ऊ एक्लो जिन्दगी जिउन सिक्दैछ। आज पनि प्रकाश त्यही कुनामा बसेर उसैको सम्झनामा दिन बिताइरहेछ। आफ्नै जिन्दगीलाई बिर्सेर एक स्वप्निल मुद्रामा हरेक कफीको चुस्की सधैँ उसको यादमा विलिन हुन्छ। यो विरक्त जिन्दगीको शून्यतामा अनमोल जिन्दगीको सुवास खोज्दैछ। आज फेरि पनि ऊ झसङ्ग हुन्छ। एक विमान परिचारिकाको स्वरले होइन, उस्तै सुन्दरी वेट्रेसको स्वरले भन्दै थिए, सर, इट इज द टाइम टु क्लोज द रेस्टुरेन्ट, थ्याङ्क यू। जिन्दगी सधैँ एकनासले बग्दैन, जिन्दगी सधैँ एकनासले बग्दैन। तिमी किनारा भइदियो, मैले पनि तिम्रो मर्यादालाई बुझेर एकनास बगिरहे। धन्यवाद। धेरै धेरै धन्यवाद कवि विष्णु मुखियाज्यू। थ्याङ्क यू। आज धेरै पछाडि है हामी यसरी भेटघाट भइरहेको छौँ। खुसी लाग्यो सबैलाई देख्न पाइ, रचनाहरू सुन्न पाइरहेका छौँ होइन। अनि आज मैले एउटा कविता लिएर आएकी छु। कविताको शीर्षक छ साथी। हामीहरूमा साथीहरू धेरै प्रकारका हुन्छन् नि त होइन। अनि त्यस्तै एकजना कोही साथीको लागि मैले एउटा कविता लेखेको छु है। साथी, जति गर्दा पनि मैले भुल्नै नसक्ने मेरो एउटा साथी छ। आफ्नो घरको खाएर ढुक्कै बस्नु नि, तर अर्काको चियो नगरी अघाउनै नसक्ने उसको हन्तकाले बानी छ। मुखमा राम बगलीमा छुरा बोक्ने उसको एकमात्र कला छ। एकमात्रै कला छ। देखाउने दाँत निच्चै हाँसेर ऊ मित्रताको कुरा गर्छ। र चुडेलले चाहिँ चबाउने अर्कै दाँतले भित्र चबाइरहन्छ। मनभरि स्वार्थ पालेर ऊ परोपकारको अभिनय गर्छ। अनि परोपकारी विचार सबैलाई अहो ऊ कसरी आफ्नो उपकारी बनाउँछ। जति गर्दा पनि मैले बिर्सनै नसक्ने मेरो एउटा साथी छ।
अर्काको दुःखमा हाँस्ने र सुखमा दुख्ने उसको अनौठो बानी छ। अर्काको दुःखमा हाँस्ने र सुखमा दुख्ने उसको अनौठो बानी छ। हजुर, उसको अनौठो बानी छ। सानो स्वार्थको निम्ति ऊ गधालाई नमस्कार गर्छ। सानो स्वार्थको निम्ति ऊ गधालाई नमस्कार गर्छ। कुकुरको जय जय गर्छ र आफ्नो बचाउ गर्न मान्छेपट्टि फर्केर ऊ स्वाभिमानको भाषण गर्छ। र आफ्नो बचाउ गर्न मान्छेपट्टि फर्केर ऊ स्वाभिमानको भाषण गर्छ। आफ्नो जिउमा हात्ती हिँडेको नदेख्ने ऊ, आफ्नो जिउमा हात्ती हिँडेको नदेख्ने ऊ मेरो जिउमा जुम्रा हिँडेको पढाइबाट देख्छ। मेरो जिउमा जुम्रा हिँडेको पढाइबाट देख्छ। अनि दिनरात त्यसको प्रचार गर्न सदैव ऊ मेरो गोठालो गर्छ। अनि दिनरात त्यसको प्रचार गर्न सदैव ऊ मेरो गोठालो गर्छ। थ्याङ्क यू। म सधैँ गुलमेली online.com का नारायण भण्डारीज्यूलाई पनि आफ्नो केही कुराहरू अथवा सृजना त पक्कै होला उहाँको सृजना सुन्न चाहन्छौँ हामी। उहाँलाई स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिपेन्द्र सर लगायत यस मञ्चमा आसीन हुनुभएका मेरा सम्पूर्ण अग्रजीहरू, समकालीन र अनुस्रष्टाहरू सम्पूर्णलाई म एकमुष्ट नमन टक्राउन चाहन्छु। हुन त म त्यति राम्रो कहिले पनि लेख्दिनँ, जहिले पनि कि घोजेर लेख्छु कि पेलेर लेख्छु, मेरो बानी नै यस्तो भइसक्यो। पहिला सायरी लेख्ने +2 पढ्ने बेलामा 2058-59 सालतिर, पछि काठमाडौँ छिरेर अलिअलि सायरी नै लेख्यो। पछाडि फेरि हङकङ आएपछि गजल मुक्तकहरू लेख्न थाल्यो। सबैले गजल मुक्तक लेख्ने क्या। मलाई चाहिँ वाक्क लागिसक्यो। हेर्नुहोस् त कति लेख्ने भन्नुहोस् त। अनि मलाई यसो लाग्यो देशमा भएको विसङ्गति, विकृति, बलात्कार, हत्या, हिंसा विरुद्ध यसो व्यङ्ग्य गर्ने भने केही हुन्छ कि भन्ने उद्देश्य लाएर मैले व्यङ्ग्य कवितामा चाहिँ कलम चलाउन थालेको छु। अहिले भर्खरैको घटना त यहाँले सुनिसक्नु भएको छ। हाम्रो वामदेव गौतमजीलाई संसदमा छिराइसक्नु भएको छ। उहाँलाई मैले त्योभन्दा अगाडि नै उहाँको चलखेल हुँदा नै लेखिसके भएर त्यसलाई लेखिनँ। त्योभन्दा अगाडि राजनीतिक घटनाक्रम नै भएको छ। झलनाथ खनालज्यूले चाहिँ अर्ब रुपियाँ माग्नु भएको छ नि, अरब भन्छौँ हामी होइन, अरब रुपियाँ माग्नु भएको छ, त्यो पनि सर्प पाल्नलाई क्या। जनता चाहिँ भात खान नपाएर मरिरहेछ, उहाँलाई चाहिँ अरब रुपियाँ चाहिने क्या, भ्रष्टाचार गर्दा पनि नपुगेर। हुन त म फेरि कुनै पनि राजनीतिक दलसँग सम्बन्ध छैन है, यो कुरा पनि बुझिदिनु होला। मैले सबैलाई लेखा हुन्छु, फेरि एमालेलाई मात्र होइन, मलाई माओवादीले 2057 सालमा 3 पटक मारेको घटनाको बारेमा पनि मैले व्यङ्ग्य कविता लेखाएको छु। म 3 पटक मरेर रेडियोमा समाचार, त्यति बेला टिभी थिएन हाम्रो गाउँमा, म गाउँको मान्छे, एफएम रेडियोमा चाहिँ समाचार सुनेर मेरै खुदै ठुलबाउ, म कान्छाको छोरा होइन, मेरो ठुलबाबा चाहिँ तलदेखि 3 घन्टाको बाटो हिँडेर मलाई गाउँमा भेट्न आउनु भएको थियो कि। आउँदाखेरि म भित्र दुध तताइरहेको थिएँ। त्यति बेलाको घटना पनि लेखाएको छु मैले लेख्नलाई होइन। अहिले चाहिँ मैले विशेष गरी झलनाथ बालाई यसो बिम्ब राखेर लेखाएको छु। हात्ती हाल्नु चाहिँ पर्दैन आजकल। मैले पहिला हाम्रो केपी बा र गोकुल बास्कोटाजीलाई लेख्दाखेरि धेरै आलोचना आएको भएर मैले नाम राख्न छोडिसकेँ, बिम्बमा लेख्न थालेको छु। मेरो कविताको शीर्षक रहेको छ सर्प पाल्न अर्ब रुपियाँ। अर्ब भने अरब बुझिदिनु होला है मिलाएर। सर्प पाल्न नेताजीलाई अरबौँको दाम, सर्प पाल्न नेताजीलाई अरबौँको दाम, गरिब जनता मरिरहेछन् खान नपाई माम, गरिब जनता मरिरहेछन् खान नपाई माम। नेता पनि तिमी आफै भ्रष्टाचारमा पनि, नेता पनि तिमी आफै भ्रष्टाचारमा पनि। अरब माग्न तिमी थाल्यौ सर्प पाल्न भनी, अरब माग्न तिमी थाल्यौ सर्प पाल्न भनी। ए नेता कहिलेकाहीँ त जनतालाई नि हेर, ए नेता कहिलेकाहीँ त जनतालाई नि हेर। भोट तिमीलाई दिएका हुन् जाने छैन खेर, भोट तिमीलाई दिएका हुन् जाने छैन खेर। फेरि पनि भोट माग्ने आउँदैछ नि दिन, फेरि पनि भोट माग्ने आउँदैछ नि दिन। जनता भोकले मर्दाखेरि सर्प पाल्ने किन, जनता भोकले मर्दाखेरि सर्प पाल्ने किन। बचाऊ बरु जनतालाई देलान् भोट फेरि, बचाऊ बरु जनतालाई देलान् भोट फेरि। दुःखमा काम लागेको नेता तिमीलाई नै हेरी, दुःखमा काम लागेको नेता तिमीलाई नै हेरी। कोरोना र सलहनी देशमा आयो यसै पाली,
कोरोना र सलहनी देशमा आयो यसैपालि सबैबाट कमिसन पाउँदा बजाए हौला ताली सबैबाट कमिसन पाउँदा बजाए हौला ताली आखिर जे काम गरे पनि नेतालाई नै राम्रो आखिर जे काम गरे पनि नेतालाई नै राम्रो गरिबको घरमा कहिले चुलो बल्ला हाम्रो गरिबको घरमा कहिले चुलो बल्ला हाम्रो भोट दिई जिताएर पुर्यायौं त्यो ठाउँमा भोट दिई जिताएर पुर्यायौं त्यो ठाउँमा यसो बजेट ल्याउन पर्यो हाम्रो पनि नाउँमा बजेट यसो ल्याउन पर्यो हाम्रो पनि नाउँमा न त बनाऊ सडक बाटो न त खाने पानी न त बनाऊ सडक बाटो न त खाने पानी गरिबको जीवन अझै अँध्यारोमै जानी गरिबको जीवन अझै अँध्यारोमै जानी चुनावको बेला तिमी बुझ्छौ हाम्रो मूल्य चुनावको बेला तिमी बुझ्छौ हाम्रो मूल्य तिमी जितेपछि माला माला हामी मरे तुल्य तिमी जितेपछि माला माला हामी मरे तुल्य कति हानु व्यङ्ग्य तिमीलाई बसी विदेशमा कति हानु व्यङ्ग्य तिमीलाई बसी विदेशमा उद्योग धन्दा चलाएर बस्न मन छ स्वदेशमा उद्योग धन्दा चलाएर बस्न मन छ स्वदेशमा नारायण भण्डारी आर्यन सत्यवती छ जोहाङ गुल्मी हाल कर्मभूमि हङकङबाट धन्यवाद कविता शीर्षक छ वीर तल अरुणको गर्तिर तल अरुणको गर्तिर माथि अक्करको तारेवीर तल अरुणको गर्तिर माथि अक्करको तारेवीर वीर चढ्न गाह्रो तारेवीर चढ्न गाह्रो ओर्लन झन् साह्रो तारेवीर चढ्नु गाह्रो ओर्लन झन् साह्रो माथि हेरौँ टोपी खस्ने पीर नहेरौँ झुक्ने हो कि शिर हेर्दा पनि पीर नहेर्दा पनि पीर यो कस्तो जिन्दगीको तारेवीर यो कस्तो जिन्दगीको तारेवीर खडेरीको मौसम डढेलोको डर खडेरीको मौसम डढेलोको डर भाग्यको लहरा कहिले भर कहिले अभर खडेरी मौसम डढेलोको डर भाग्यको लहरा कहिले भर कहिले अभर खडेरीमा बस्न गाह्रो बचाउन झन् साह्रो खडेरीमा बस्न गाह्रो बचाउन झन् साह्रो आधी हिँड्यो छोड्नु घाँडो हिँडौँ अगाडि पहरा पछाडि छ छाँगो आधी हिँडियो छोड्न घाँडो हिँडौँ अगाडि पहरा पछाडि छ छाँगो हेर्दा पनि पीर नहेर्दा पनि पीर यो कस्तो जिन्दगीको तारेवीर हेर्दा पनि पीर नहेर्दा पनि पीर यो कस्तो जिन्दगीको तारेवीर अनन्त तृष्णा गहिरो छ सागर अनन्त तृष्णा जीवनको सागर अलि तलबारी भाषाले सम्झिने अनन्त तृष्णा जीवनको सागर जीवनको फाटमा कतै नदी कतै बगर अनन्त तृष्णा जीवनको सागर जीवनको फाटमा कतै नदी कतै बगर हेरेर हाँस्न गाह्रो हँसाउन झन् साह्रो हेरेर हाँस्न गाह्रो हँसाउन झन् साह्रो सजिलो खोज्दा शिरमाथि भिर सजिलो खोज्दा शिरमाथि भिर पीतको फुल कहिले काँडा कहिले तीर पीतको फुल कतै काँडा कतै तीर फुल टिप्न गाह्रो अनि फुल टिप्दा पनि पीर नटिप्दा पनि पीर यो कस्तो जिन्दगीको तारेवीर यो कस्तो जिन्दगीको तारेवीर कहिले रोकिन्न समयको खेल
कहिले रोकिन्न समयको खेल, कहिले रोकिन्न समयको खेल, अनायास चल्छ नियतिको झेल। कहिले रोकिन्न समयको खेल, अनायासै चलिदिन्छ नियतिको झेल। खेल खेल खेल्न पनि गाह्रो, नखेल्न झन् साह्रो। खेल खेल्न पनि गाह्रो, झेल झन् साह्रो। खेल खेल्न गाह्रो, झेल झन् साह्रो। सुनखारी टिप्न पहरा चढ्नु पर्ने, सुनखारी टिप्न पहरा चढ्नु पर्ने। घाम छाया जिन्दगी रहरले मात्रै नहुने, घाम छाया जिन्दगी रहरले मात्रै नहुने। रहरमा पनि पीर, कहरमा पनि पीर। यो कस्तो जिन्दगीको कार्यवीर, यो कस्तो जिन्दगीको कार्यवीर। सत्य हो, सत्य हो तल धरती माथि आकाश, सत्य हो तल धरती माथि आकाश। जीवनको परिधि एउटा शून्य बाकाश। शून्य बाकाश भन्नाले जो हुन्छ नि हामीको के भन्थ्यो हामीले? सत्य हो तल धरती माथि आकाश, जीवनको परिधि एउटा शून्य बाकाश। परिधि स्वीकार्नु गाह्रो, अस्वीकार गर्नु झन् साह्रो। परिधि स्वीकार्नु गाह्रो, अस्वीकार गर्नु झन् साह्रो। सुन्नै पर्छ नबुझे पनि खोलाको गीत, सुन्नै पर्छ नबुझे पनि खोलाको गीत। यस्तै रहेछ जिन्दगी न हार न जित, सुन्नै पर्छ नबुझे पनि खोलाको गीत। यस्तै रहेछ जिन्दगी न हार न जित। हारे पनि आखिर हारे पनि पीर, जिते पनि पीर। यो कस्तो जिन्दगीको तारेवीर, यो कस्तो जिन्दगीको तारेवीर। तल अरूको घरतिर माथि अक्करको तारेवीर, तल अरूको घरतिर माथि अक्करको तारेवीर। चढ्न गाह्रो, ओर्लन झन् साह्रो। माथि हेरौँ टोपी खस्ने पीर, तर हेरौँ झुक्ने हो कि शिर। हेर्दा पनि पीर, नहेर्दा पनि पीर। यो कस्तो जिन्दगीको तारेवीर, यो कस्तो जिन्दगीको तारेवीर। धन्यवाद। र पुनः एकपल्ट सबै साथीहरू धन्यवाद दिँदै मेरो कविताको शीर्षक छ जीवन। यो जीवन मैले एक्लो जीवन होइन, सारा जीवनलाई भनेको हो। यसलाई यसरी बुझिदिनु होला। पोहोरको देउसी सम्झिन्छु, पोहोरको देउसी सम्झिन्छु, तर अहिले नियास्रो देख्छु, तर अहिले नियास्रो देख्छु। तिमी यहाँ एक्लो नसम्झ, तिमी यहाँ एक्लो नसम्झ। स्वर शब्द तिमीमा छँदैछ, स्वर र शब्द तिमीमा छँदैछ। आफैलाई असहाय नसम्झ, आफैलाई असहाय नसम्झ। मधुर वचन नै सहयोगी हुन्छ, मधुर वचन नै सहयोगी हुन्छ। तिमी यहाँ भया नमान, तिमी यहाँ भया नमान। सहकर्मीलाई रक्षक जान, सहकर्मीलाई रक्षक जान। तर तिमी घमण्डी नबन, तर तिमी घमण्डी नबन। आफैलाई जस्तो श्रेष्ठ नठान, किनभने त्यसैमा भय टुसाउँछ, किनभने त्यसैमा भय टुसाउँछ। लक्ष्यलाई असफल बनाउँछ, लक्ष्यलाई असफल बनाउँछ। हिटलर सद्दाम र लादेनलाई बुझ, हिटलर सद्दाम र लादेनलाई बुझ। बुद्ध गान्धी अनि मण्डेलाबाट सिक, बुद्ध गान्धी अनि मण्डेलाबाट सिक। बुद्ध उनको नाम र जात थिएन, बुद्ध उनको नाम र जात थिएन। तर विश्वले उनलाई बुद्ध भने, एसियाको तारा भने। विश्वले शान्तिका दूत माने, विश्वले शान्तिका दूत माने। जीव सम्पूर्णको कल्याण खोजे, जीव सम्पूर्णको कल्याण खोजे। मानव सब बराबरै देखे, मानव सब बराबरै देखे। तर उसनीच छुवाछुत किन, मानव मानव बीच विभेद किन, मानव मानव बीच विभेद किन। यस्तै कोहीतिर सुकुसंस्कारबाट,
यस्तै कुरीति र कुसंस्कारबाट मानव मुक्तिको लागि दरबार र परिवार छोडी सत्य ज्ञान खातिर बढे थे बुद्ध अगाडि। सत्य ज्ञान खातिर बढे थे बुद्ध अगाडि। आफ्नै घरमा अपहेलित हुँदा गान्धी बढे त्यसै गरी। घरमै रङ्गभेदले सताउँदा स्वास्तित्व र स्वतन्त्र हराउँदा मण्डेला बढे उसै गरी। जसले निस्वार्थ सेवा गर्छ त्यसले निश्चय विजय गर्छ। जीवन इतिहास यस्तै छ, दृष्टान्त सफा छ। जीवन सत्यकाल जय हुन्छ, विजय निश्चित छ। तिमी एक्लो नसम्झ, अगाडि बढ। जीवन अगाडि बढ। धन्यवाद। एउटा सानो मुक्तक प्रस्तुत गर्न लागिरहेछु। मुक्तक। मै जान्ने, मै ठुलो, मै राम्रो, बोक्छौँ घमण्डको पोको। मानिसको इच्छा शक्ति कहिल्यै पुरा नहुने जातै हो भोको। मै जान्ने, मै ठुलो, मै राम्रो, बोक्छौँ घमण्डको पोको। मानिसको इच्छा शक्ति कहिल्यै पुरा नहुने जातै हो भोको। आखिरी मरिलानु के नै छ र 2 दिने अस्थायी जीवन। आखिरी मरिलानु के नै छ र 2 दिने अस्थायी जीवन। दिन दुखीको सधैँ सेवा गर्न पाऊँ यो मेरो व्यक्तिगत धोको। दिन दुखीको सधैँ सेवा गर्न पाऊँ यो मेरो व्यक्तिगत धोको। धन्यवाद। अर्को पनि मुक्तकै छ एउटा छोटो। जसलाई आफ्नो ठानेको थिए ऊ पराय नै थिएछ। जसलाई आफन्तको कल्पना गरेको थिइन ऊ नजिकको भएछ। जसलाई आफ्नो ठानेको थिए ऊ पराय नै थिएछ। जसलाई आफन्तको कल्पना गरेको थिइन ऊ नजिकको भएछ। यस्ता कैयौँ निस्वार्थ भावना र प्रेमका खानीहरू पनि हुँदो रहेछ। यस्ता कैयौँ निस्वार्थ भावना र प्रेमका खानीहरू पनि हुँदो रहेछ। जसलाई सर्वस्व विश्वास छोडेको थिए ऊ त महाविश्वासघाती गद्दार पो निस्केछ। जसलाई सर्वस्व विश्वास छाडेको थिए ऊ त महाविश्वासघाती गद्दार पो निस्केछ। धन्यवाद हजुर। कविमा पढेर सुनाउन चाहन्छु। यो कविता चाहिँ मैले पहिला पनि फेसबुकमा त सेयर गरेको थिएँ, तर पनि फेरि पनि यहाँ अब केही न केही त हामीले सुनाउनुपर्छ भन्ने साक्षात्कार हिसाबले सुनाउनुपर्छ भन्ने हिसाबले म कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक पनि मैले राखेको छैन, छोटो छ, धेरै लामो छैन। म सुनाउन गइरहेको छु, कृपया सुनिदिनु हुनेछ भन्ने आशा गर्दछु। कविता। यो धरतीको कुन छेउ होला त्यस्तो, यो धरतीको कुन छेउ होला त्यस्तो जहाँ सबै पुगुन्। म पनि मृत्युलाई पछि लगाएर हिँडिरहेकै छु, हिँडिरहनु छ। चढ्नु छ, ओर्लनु छ एवं रितले, भिर आउला मैदान नआउला। चढ्नु छ, ओर्लनु छ एवं रितले, भिर आउला मैदान नआउला। अन्तिम घुम्तीभन्दा पनि उता झुलिरहनु छ आँधी र तुफानसँग। बग्नु छ नदी, तर्नु छ खोला। बग्नु छ नदी, तर्नु छ खोला। त्योभन्दा पनि अगाडि मर्नुभन्दा पहिला तर्नु छ बैतरणी। जसरी चरालाई आफ्नो पखेटामा विश्वास हुन्छ। प्राण आस्था हो, प्राण आस्था हो र त आस्थाको बेली बतासमा खोसिन्छ भौतिकवादको सिरानी। इन्द्रिय सुखको अवयवहरूमा काउकुती लगाउने अस्त्र भिरेर पछ्यौरीसँग गलबन्दी साध्ने। शिवजीको महँगो युग ब्रह्माण्डको कोमामा चिप्लिएर त्यसै खेर जाँदैछ। हो नि देखिँदैन हावा, हो नि त देखिँदैन हावा, तर एक तमासको बतासले सडकभरिका रुखहरूलाई हल्लाउँदै गइरहेको रहस्यमय दृश्यलाई उडिरहेको बादलको टुक्राहरूसँग लुकामारी खेल्दै गरेको जुनको उज्यालोमा
बस्तीका झुपडी र घरहरूको विरक्तिका सपनाले कोरोनाको घरमुक्त मिरमिरिएको उज्यालो पर्खिरहेछ। कोरोनाको घरमुक्त मिरमिरिएको उज्यालो पर्खिरहेछ। मेरो कविताको आशय चाहिँ के हो भन्दाखेरि अब यो कोरोना पर्वबाट हामी कहिले मुक्त हुन्छौँ भन्ने एउटा आशंका लेख्नु खोजेको कविता हो। यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लागे पनि यहाँलाई सुनाएँ। म आफूलाई बधाई। धन्यवाद हङकङ साहित्यिक साझा श्रृङ्खलाका सहसंयोजक दिपेन्द्र राईज्यूलाई र आज हङकङ साहित्यिक साझा श्रृङ्खलाको 98औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म सुनिता गिरीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु र सम्झन चाहन्छु हङकङ साहित्यिक साझा श्रृङ्खलाका संस्थापक संरक्षक दाजु लुङज्यूलाई र यसै श्रृङ्खलाका संस्थापक संयोजक चन्द्रमादेन आन्छेनज्यूलाई र यसै संस्थाका पूर्व संयोजक टिभी याख्याज्यू साथै यसै संस्थाका पूर्व संयोजक आदरणीय लालबहादुर दाजुलाई र यसै संस्थाका पूर्व संयोजक आदरणीय दाजु नेपालबाट भर्खर पाल्नुभएको छ। लामो समयपछि क्वारेन्टाइनमा बसेर हाम्रा आदरणीय दाजु डिबी पालुङज्यूलाई उहाँलाई हङकङ साहित्यिक साझा श्रृङ्खलाको तर्फबाट हार्दिक स्वागत छ। र आज हाम्रो श्रृङ्खलामा सायद मैले पहिलोपटक देख्दैछु मेरो कार्यकालमा हाम्रा आजका पाहुना समाजसेवी स्टेनली माबुहाङज्यूलाई हङकङ साहित्यिक साझा श्रृङ्खलामा हरदम स्वागत छ। अब श्रृङ्खलालाई यसरी सम्झेर माया गरेर पाल्नुहोला। हजुरलाई स्वागत छ र उपस्थित सम्पूर्ण हाम्रा फोटो पत्रकार गुलमेली अनलाइनका प्यारा भाइ नारायण भण्डारीज्यूलाई पनि स्वागत छ र चित्रकार हाम्रा कवि रमण गुरुङज्यूलाई पनि हङकङ साहित्यिक श्रृङ्खलालाई माया गरेर समय दिइरहनुहुन्छ। उहाँलाई पनि हार्दिक धन्यवाद टक्राउँदछु र गीता बहिनी दमदार सिर्जनासहित श्रृङ्खलामा पालिरहनु यहाँ उपस्थित भइरहन्छ। म बहिनीलाई पनि एकदमै स्वागत गर्दैछु। आज हाम्रो श्रृङ्खलालाई सम्झेर मेरो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ कवि विष्णु मुखियाज्यूलाई, उहाँलाई पनि एकदमै स्वागत छ र पूर्णिमाजी शाह, आयुषी बहिनी, सन्ध्या बहिनी, उहाँहरू व्यस्तताका कारण आफ्ना सिर्जनाहरू वाचन गरेर बाहिरिसक्नु भएको छ र प्रत्यक्ष परोक्ष रूपमा हङकङ साहित्यिक साझा श्रृङ्खलालाई माया गरेर पाल्नुहुने र उपस्थित हुनुहुने सम्पूर्णलाई हङकङ साहित्यिक साझा श्रृङ्खलाको तर्फबाट हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। विगत हामीले केही महिना अगाडि कार्यक्रमलाई स्थगित पनि गर्ने अवस्था आयो कोभिड-19का प्रभावका कारण र त्यसपछि हामीले प्रत्यक्ष प्रसारण कार्यक्रम पनि 2वटा कार्यक्रमहरू सञ्चालन गर्यौँ। सायद हाम्रो उपस्थिति र सिर्जनाहरू राम्रै भयो। गत महिनाको कार्यक्रममा हामीले लाइभ प्रसारण गर्दा त्यति बेला हामीलाई एउटा साहित्यिक विशेष व्यक्तित्व सिर्जनाका धरोहर राष्ट्रकवि माता प्रसाद घिमिरेको हामीले स्मृतिमा उहाँको सम्झनामा मौन धारण गरेर उहाँका सम्झनामा सिर्जनाहरू वाचन गरेर हामीहरूले कार्यक्रमलाई सफल बनाएका थियौँ। उहाँलाई हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छौँ र यसरी नै हामीले निरन्तरता दिँदै आइरहेका छौँ। हामीले श्रृङ्खलामा सिर्जना वाचन गर्ने मात्र नभएर विराट साहित्यिक यात्रामा विराट योगदान पुर्याउने स्रष्टाहरूलाई सम्मान र उहाँहरूको स्मृतिहरूमा पनि हामीले सम्झिरहेका छौँ र हङकङ साहित्यिक साझा श्रृङ्खलालाई विभिन्न ढाँचामा विभिन्न कार्यक्रमहरू गर्दै आइ नै रहेको छ र यहाँहरूको सल्लाह सुझावको अपेक्षा सधैँ नै राख्दछौँ हामी र आगामी सायद अर्को महिनामा 2 महिनामा हामीले हङकङ साहित्यिक साझा श्रृङ्खलाको 100औं श्रृङ्खला मनाउँदैछौँ। यहाँहरूको सुझाव रहोस्, हामीहरूलाई कसरी मनाउने श्रृङ्खला, कुन तरिकाले मनाउँदा श्रृङ्खलालाई भव्य र सभ्य बनाउन सकिएला भनेर हामीले एक अर्कामा हङकङ साहित्यिक साझा श्रृङ्खलामा अप्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा उपस्थित हुन नसक्नु भएकाहरूले पनि अग्रज साहित्यकारज्यूहरूबाट र नियमित श्रृङ्खलामा नियमित पाल्नुहुने साहित्यकारज्यूहरू अग्रज स्रष्टाहरूबाट हामीले सरसल्लाह गरेर हामीले श्रृङ्खलालाई भव्य र सभ्य मनाउनेछौँ भन्ने आशा राखेकी पनि छु र यहाँहरूको सुझावको अपेक्षा पनि राखेकी छु। यो हङकङ साहित्यिक साझा श्रृङ्खला
व्यक्तिगत रूपमा होइन हङकङमा भरिरहनुभएका हङकङका सम्पूर्ण साहित्य प्रेमी साहित्यकारजीहरूको साझा श्रृङ्खला यो एउटा साझा मन्दिर हो भन्न पनि चाहन्छु। र आजको श्रृङ्खलामा जे जति सिर्जनाहरू र जे जति मन्तव्यहरू भयो सबै सत्य र भव्य भयो भन्ने अनुमान राखेकी छु र हङकङ साहित्यिक साझा श्रृङ्खलाको यो कार्यक्रममा आज केही कमी कमजोरी भएमा माफी पनि चाहन्छु र यति भन्दै आजको यस कार्यक्रमलाई भव्य र सबै बनाइदिनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन टक्राउँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।